प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा सम्भावना हुने निर्वाचन आयोगको निष्कर्ष। एमालेले जनप्रतिनिधिलाई प्रशिक्षण दिने, लोसपालाई 2 मन्त्री र 1 राज्य मन्त्री दिन मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा। अवरोध गर्नेलाई लाठी हानेर बन्चरी डाँडामा फालियो 157 ट्रक फोहोर। मन्त्री बन्न नपाएको झोग पार्टी र गठबन्धनमा देखाउँदै नेताहरू। मन्त्री फेर्ने प्रयास असफल भएपछि माधव कुमार नेपाल दुखी, देउबाले भने पछाडि हेरौँला। माधव कुमार नेपाललाई देउबाको आश्वासन बजेट पारितपछि मन्त्री हेरफेर गरौँला। नयाँ राजनीतिक समीकरणको खोजीमा नेकपा एस गठबन्धन ध्वस्त हुने सङ्केत। जसपाको समीक्षा बैठकमा कुटाकुट, नेतासहित 4 जना घाइते। गृहमन्त्री बालकृष्ण खाँड र नेकपाका प्रवक्ता विश्वप्रकाश प्रकाण्डबीच भेटवार्ता, कैदीबन्दी रिहाईको विषयमा छलफल। विभिन्न राजनीतिक दलहरूमा आबद्ध 20 जना भन्दा बढी एमालेमा प्रवेश। पूर्वाग्रह त्याग्न एमाले नेता भुषाललाई महासचिव शङ्कर पोखरेलको आग्रह। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै। भरतपुर महानगर कार्यपालिकामा काङ्ग्रेसको बहुमत। काठमाडौँको फोहोर विसर्जन गर्न आज पनि अवरोध भयो भीषण झडप। जीस पर्सामा भाडियो गठबन्धनको एकता, सभापतिमा सहमति नजुड्दा जसपाले रोज्यो एमाले। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा सम्भावना हुने निर्वाचन आयोगको निष्कर्ष। एमालेले जनप्रतिनिधिलाई प्रशिक्षण दिने, लोसपालाई 2 मन्त्री र 1 राज्य मन्त्री दिन मन्त्रालय फुटाउने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउवा। अवरोध गर्नेलाई लाठी हानेर बन्चरी डाँडामा फालियो 157 ट्रक फोहोर। मन्त्री बन्न नपाएको झोग पार्टी र गठबन्धनमा देखाउँदै नेताहरू। मन्त्री फेर्ने प्रयास असफल भएपछि माधव कुमार नेपाल दुखी, देउबाले भने पछाडि हेरौँला। माधव कुमार नेपाललाई देउबाको आश्वासन बजेट पारितपछि मन्त्री हेरफेर गरौँला। नयाँ राजनीतिक समीकरणको खोजीमा नेकपा एस गठबन्धन ध्वस्त हुने सङ्केत। आफ्नै मन्त्रीहरूले दाम्लो चुडाएपछि निरीह बने माधव कुमार नेपाल। काठमाडौँ महानगरपालिकाको कार्यपालिकामा काङ्ग्रेसलाई बहुमत, माओवादी केन्द्रलाई सान्त्वना। नेकपा एमालेलाई भने शून्य। हत्या अभियोगमा अध्यक्षसहित 3 जना पूर्वपक्षका लागि जेल चलान। र जसपाको समीक्षा बैठकमा कुटाकुट भएपछि नेताहरूको भागाभाग, 4 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, जनता समाजवादी पार्टी जसपाको धनुषा जिल्लाको स्थानीय निर्वाचनको समीक्षा बैठकमा नेताहरू बीच नै कुटाकुट भएपछि नेताहरूको भागाभाग भएको छ। अध्यक्ष उपेन्द्र यादव सहभागी कार्यक्रममा नै अन्तर्घातका कारण विभिन्न पालिकामा हारिएको भन्दै नेताहरूले कुटाकुट गरेका हुन्। नामै किटेर आरोप र प्रत्यारोप चल्न थालेपछि त्यहाँ कुटाकुट भएपछि कैयौं घाइते भएका छन्। सबैलाई नगरपालिकाका जसपा अध्यक्ष वैद्यनाथ रायले चुनावमा केन्द्रीय सदस्य साधु यादव लगायतको समूहले अन्तर्घात गरेको गम्भीर आरोप लगाएका थिए। उनी सिटमा मात्र के बसेका थिए। यादवका समर्थकले उनीमाथि भट्टाभट लाठीचार्ज गरेका हुन्। कार्यक्रममा सहभागी एक नेताले भने कुटाकुट गर्नेलाई केही बेरमा नै बाहिर निकालिएको र कोही पनि गम्भीर घाइते नभएको बताए तापनि गम्भीर घाइते भएको समेत कतिपयले आकलन गरेका छन्। कुटाकुटमा सिकन्दर सिंह यादव, जितेन्द्र मुखिया र अभिदोष किशोर रविदासलाई चोट लागेको बताइएको छ। तर कार्यक्रम स्थलमा हात हतियार नभएकाले ठूलो चोट लाग्न नपाएको समेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता विश्वप्रकाश प्रकाण्डबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा बुधबार बिहान भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे र मन्त्रालयका प्रवक्ता सचिव फणेन्द्रमणि पोखरेल सहभागी भएका थिए। यसअघिका वार्तामा भएका सहमतिपछि भएका कमजोरी र काम लेखाजोखा र समीक्षा भएको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको निर्वाचन पूर्व केही कैदीबन्दीलाई रिहा गर्न भएको सहमति अनुरूप प्रक्रिया अगाडि बढेको जानकारी दिएका थिए। स्थानीय तहको निर्वाचन पूर्व केही कैदीबन्दीलाई रिहा गर्न भएको सहमति अनुसार प्रक्रिया अगाडि बढेको छ। प्रवक्ता पोखरेलले भने वार्तामा भएको कुराकानीबारे उनले यस्तो जानकारी दिएका हुन्। टुङ्ग्याउनका लागि महान्यायाधिवक्ताको
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अर्थ मन्त्रालय र सम्बन्धित विपक्षबीच सामान्य भइरहेको जानकारी प्राप्त भएको छ। बैठकमा प्रवक्ता विश्वप्रकाश प्रकाण्डले कैदीबन्दी रिहा गर्ने प्रक्रिया कहाँ पुग्यो भनेर जिज्ञासा राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बन्चारे डाँडामा काठमाडौँको फोहोर विसर्जन गर्न आज पनि स्थानीयले अवरोध गरेका छन्। अवरोध गरेको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। दर्शकबिन जनता समाजवादी पार्टी जसपाको धनुषा जिल्लाको स्थानीय निर्वाचनको समीक्षा बैठकमा नेताहरू बीच नै कुटाकुट भएपछि नेताहरूको भागाभाग भएको छ। अध्यक्ष उपेन्द्र यादव सहभागी कार्यक्रममा नै अन्तर्घातका कारण विभिन्न पालिकामा हारिएको भन्दै नेताहरूले कुटाकुट गरेका हुन्। नामै किटेर आरोप र प्रत्यारोप चल्न थालेपछि त्यहाँ कुटाकुट भएपछि कैयौँ घाइते भएका छन्। सबैलाई नगरपालिकाका जसपा अध्यक्ष वैद्यनाथ राईले चुनावमा केन्द्रीय सदस्य साधु यादव लगायतको समूहले अन्तर्घात गरेको गम्भीर आरोप लगाएका थिए। उनी सिटमा मात्र के बसेका थिए। यादवका समर्थकले उनीमाथि भट्टाभट लाठीचार्ज गरेका हुन्। कार्यक्रममा सहभागी एक नेताले भने कुटाकुट गर्नेलाई केही बेरमा नै बाहिर निकालिएको र कोही पनि गम्भीर घाइते नभएको बताए तापनि गम्भीर घाइते भएको समेत कतिपयले आकलन गरेका छन्। कुटाकुटमा सिकन्दर सिंह यादव, जितेन्द्र मुखिया र अभिदोष किशोर रविदासलाई चोट लागेको बताइएको छ। तर कार्यक्रम स्थलमा हात हतियार नभएकाले ठूलो चोट लाग्न नपाएको समेत प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँड र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता विश्वप्रकाश प्रकाण्ड बीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा बुधबार बिहान भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे र मन्त्रालयका प्रवक्ता सचिव फणेन्द्रमणि पोखरेल सहभागी भएका थिए। यसअघिका वार्तामा भएका सहमतिपछि भएका कमजोरी र काम लेखको लेखाजोखा र समीक्षा भएको प्रवक्ता पोखरेलले जानकारी दिएका छन्। सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले स्थानीय तहको निर्वाचन पूर्व केही कैदीबन्दीलाई रिहा गर्न भएको सहमति अनुरूप प्रक्रिया अगाडि बढेको जानकारी दिएका थिए। स्थानीय तहको निर्वाचन पूर्व केही कैदीबन्दीलाई रिहा गर्न भएको सहमति अनुसार प्रक्रिया अगाडि बढेको छ। प्रवक्ता पोखरेलले भने वार्तामा भएको कुराकानीबारे उनले यस्तो जानकारी दिएका हुन्। टुङ्ग्याउनका लागि महान्यायाधिवक्ताको कार्यालय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अर्थ मन्त्रालय र सम्बन्धित विपक्षबीच सामान्य भइरहेको जानकारी प्राप्त भएको छ। बैठकमा प्रवक्ता विश्वप्रकाश प्रकाण्डले कैदीबन्दी रिहा गर्ने प्रक्रिया कहाँ पुग्यो भनेर जिज्ञासा राखेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बन्चारे डाँडामा काठमाडौँको फोहोर विसर्जन गर्न आज पनि स्थानीयले अवरोध गरेका छन्। अवरोध गरेको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाका स्विसडोल ल्यान्डफिल्ड साइट इन्चार्ज सरकार देव श्रेष्ठले स्थानीयले आज पनि फोहोर फाल्न रोकेको बताएका छन्। अगाडि अवरोध छ, गाडीहरू रोकिराखेका छ। श्रेष्ठले भने कसरी अगाडि बढ्ने भनेर छलफल भइरहेको जानकारी प्राप्त दिएका छन्। स्थानीयवासीसँग सामान्य नगरेको भन्दै मङ्गलबार पनि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरेका थिए। त्यसपछि फोहोर विसर्जन गर्न प्रहरीले बल प्रयोग गरेको थियो। प्रहरीले धरपकड गरेको भन्दै स्थानीय आक्रोशित भएका थिए भने कैयौँ झडप भएको थियो। गत 14 जेठदेखि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका सहित उपत्यकाका सहरबाट फोहोर उठाइएको छैन। सर्वसाधारणको घरसँगै सार्वजनिक स्थलमा पनि फोहोर थुप्रिएकाले दुर्गन्ध बढ्नुका साथै महामारीको जोखिम समेत काठमाडौँमा बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विभिन्न राजनीतिक दलहरूमा आबद्ध 20 जना भन्दा बढीले एमाले प्रवेश गरेका छन्। धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 का विभिन्न राजनीतिक दलहरूमा आबद्ध 20 जना भन्दा बढी कार्यकर्ता एमालेमा प्रवेश गरेका हुन्। नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषदका सदस्य ई भगवान झाको पहलमा नेपाली काङ्ग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा, जनता समाजवादी पार्टी जसपा र नेकपा एकीकृत समाजवादी पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। एमाले प्रवेश गरेकाहरूलाई पार्टी मुख्यालय च्यासलमा एमाले महासचिव शङ्कर पोखरेलले, उपमहासचिव विष्णु रिमाल र संगठन विभागका पदाधिकारी भानुभक्त जोशीले टीका लगाएर पार्टी प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन स्थानीय तहको निर्वाचन मत परिणामले पैदा गरेको निराशाका कारण असन्तुष्ट बनेको नेकपा एकीकृत समाजवादी पार्टी नयाँ राजनीतिक समीकरणको खोजीमा देखिएको छ। 5 दलीय गठबन्धनको जगमा चुनावमा उम्मेद्वार अपेक्षित परिणाम आउन नसकेकाले नयाँ समीकरण बारे सोच्ने अवस्थामा पार्टी पुगेको जानकारी प्राप्त भएको छ। त्यसो त निर्वाचन अघि तालमेल गर्दा नै अपमान भएको निष्कर्षमा सो पार्टीका नेताहरू पुगेका थिए। उनीहरूको त्यही निष्कर्षमा थप बल परिणामले पुर्याइदिएको छ।
भागभण्डाको हिसाब मिलाउनमै गडबडी देखेको समाजवादी मत परिणाम आएपछि सत्तारूढ दल गठबन्धनप्रति असन्तुष्ट मात्रै छैन, राजनीतिक विरक्तिमा समेत रुमलिएको देखिएको छ। फलस्वरूप चुनावी समीकरण फेरबदल गर्ने सम्मानको बहस पार्टीभित्र चल्न थालेको छ। अध्यक्ष माधव कुमार नेपाल निकट एक नेताका अनुसार पार्टीभित्र आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्यमा निर्वाचनमा रणनीति फेरेर अगाडि बढ्नुपर्ने बहस सुरु भएको